नमस्कार म मिस माया गुरुङ सृजना उमाविको शिक्षिका नेपाली पढाउँछु अनि यहाँ चाहिँ हाम्रो कम्प्युटर चाहिँ आएको धेरै भयो है तर हामीले कार्यव्यस्तताको कारणले गर्दा कम्प्युटर सिक्न पाइरहेको थिएनौँ र अनिल सर केही महिनाको लागि एक महिनाको लागि आउनुभयो र उहाँले चाहिँ हामीलाई नेपाली टाइप सिकाउनु भयो र हामीले चाहिँ जस उहाँले सिकाउनु एकदम सरल तरिकाले सिकाउनु भयो र हामीले अझ आत्मबल बढेको छ हामीलाई यसरी नै प्र्याक्टिस गर्दै गयौँ भने अनि सरले सरलाई चाहिँ हामीले जीवनभरि भुल्दैनौँ होला र हामी पनि यसमा सक्षम हुन्छौँ होला र उहाँको चाहिँ जहाँ गए पनि राम्रो होस् यही भन्छु धन्यवाद।